दर्शकवृन्द हेर्नुहोस् त पोखराकी 19 वर्षकी निकिता गुरुङ विगत 2 वर्षदेखि होटलमा काम गर्दै आउनुभएको छ। हेर्दा हँसिली चिटिक्क परेकी निकिताले ग्राहकहरूलाई हाँस्दै स्वागत गर्नुहुन्छ। यो होटलमा अरू के काम गर्नुहुन्छ त निकिताले? पुरा भिडियो हेर्नुहोस् है त। दर्शकवृन्द, अहिले म पोखराको यो लेक साइडमा छु। रातिको समयमा यहाँ एउटा चाहिँ चेली थकाली होटलको छेउमा छु। आज हामी यो चेली थकाली होटलभित्र गएर चाहिँ खाना खानेछौँ र यहाँ सुन्नमा आएको छ कि यो लेक साइडको सबभन्दा चर्चित आजभोलि चलेको लेटेस्ट चलेको एकदम राम्रो मिठो खाना पाक्ने होटल अथवा यो रेस्टुरेन्ट हो भन्ने चाहिँ कुरा सुन्नमा आएको छ र आज हामी त्यहाँ खाना खानेछौँ। बुढाबुढी लिएर तपाईँहरूले पनि देखाउनेछौँ के पाक्दो रहेछ, कुन कुन आइटम चाहिँ पाक्दो रहेछ, कति पर्दो रहेछ है त। ल, लेट्स सी गाइज। ल, अब चाहिँ हामी चेली थकालीभित्र पुग्दैछौँ है त। नमस्ते, भिडियो बनाउनु मिल्छ बहिनी? 2 छौँ र आज हामी तपाईँको यो चेली थकालीमा बसेर डिनर गर्नेछौँ। ल, के खुवाउनुहुन्छ आज है त? ल, चेली थकालीको स्पेसल थाली सेट, लोकल चिकन थाली सेट। अहिले चाहिँ हामी यो चेली थकालीभित्र पसिसकेका छौँ। यहाँ कि एकजना चाहिँ ब्युटिफुल सानी नानी स्टाफ हुनुहुन्छ तपाईँ होइन? ए, कति वर्ष कि हुनुभयो तपाईँ? 19 वर्ष कि हुनुभयो? पढाइ छोड्नु भयो? होइन, ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ। जोइन चाहिँ गरेको छैन, 12 क्लियर गरेको बस। ए हो, यहीँको स्थानीय हो तपाईँ? हजुर। ए, हजुरले चाहिँ यो काम चाहिँ एउटा बाध्यताले, आवश्यकताले कि त रहरले कसरी के तरिकाले गर्नु? आफ्नो इन्ट्रेस्ट भएर गरेको। कि यो होटल म्यानेजमेन्ट केही पढ्नु भएको छ? नै, त्यस्तो त पढेको होइन। त्यस्तो काम गर्नै पर्ने जस्तो बाध्यता चाहिँ होइन नि खेरि? अँ, त्यस्तो त छैन। तपाईँ आफ्नो इन्ट्रेस्टले चाहिँ गरिराख्नु भएको छ। भविष्यमा के भन्नु हजुर? एम के छ तपाईँको? हाम्रो यहाँको अनर जस्तै बिजनेसम्यान भन्ने चाहिँ तपाईँको एम छ। चेली थकालीमा छौँ, मसँग हुनुहुन्छ चाहिँ निकिता गुरुङ बहिनी। हेर्दा एकदम सानी ब्युटिफुल, एकदम हँसिलो फेस भयो कि होइन? र अहिले हामीले चाहिँ यहाँ यो चेली थकालीको स्पेसल डिस देखाइरहेको छौँ एक दुईवटा। यो चाहिँ हाम्रो मुस्ताङबाटै आफ्नै अर्ग्यानिक गरेको प्लम वाइन हो। प्लम वाइन हजुर। यो पनि सेम हो? अँ, यो चाहिँ सेम नै हो। प्लम वाइन यहाँको चाहिँ स्पेसल। त्यसपछि यो चाहिँ मुस्ताङ आलु यो चाहिँ एउटा टेस्ट गर्छु मैले। वाओ, मिठो थियो। कस्तो लाग्यो? एकदम दामी छ। यो चाहिँ हाम्रो मुस्ताङ त एप्पल पाई। एप्पल पाई अहिले नजिकबाट देखाउँदा यो चाहिँ मुस्ताङको एप्पल पाई। मुस्ताङको एप्पल पाई पाई चेली थकालीको यो पनि स्पेसलमा पर्छ। स्पेसल नै डेजर्ट मध्ये स्पेसल। यो चाहिँ कञ्चम्बा। नजिकबाट देखाउ फेरि भन्नु सिस्टर। कञ्चम्बा एउटा टेस्ट गरौँ। यसको दामी स्वाद छ यसको। अनि वाइन चाहिँ मैले खान मिल्दैन, त्यसैले टेस्ट गरेन। यो पनि स्पेसल हो यहाँको। यो त केक जस्तो भएको हेर्दाखेरि केकको जस्तो आकार देखिन्छ होइन त? हजुर। तर यसको नाम के अरे? मुस्ताङको एप्पल पाई। मुस्ताङको एप्पल पाई चेली थकालीको स्पेसल डिस होइन? हजुर। यो चाहिँ अहिले टेस्ट नगरौँ किनभने पेट यति भइरहेछ होइन? टेस्ट गर्नुहोस् न, अनि टेस्ट गरेर भन्नु कस्तो लाग्यो। पक्कै पनि यता अब देखाउँ। पक्कै पनि तपाईँहरू यो पोखरा लेक साइडको नजिकैको एउटा यो
चेली थकाली रेस्टुरेन्टभित्र पस्नुभयो भने तपाईँहरू एकदम सन्तुष्ट भएर खुसी भएर जानुहुन्छ होइन त हजुर। सबै यो विशेष आइटमहरू लगायत विभिन्न किसिमका आइटमहरू पनि पाइन्छ, यो चाहिँ अलिक विशेष हामीले एक दुईवटा देखायौँ र उहाँहरू यहाँको सर्भिस आलु तारेको, यो चाहिँ आलु तारेको यो पनि टेस्ट गर्छु यहाँ, यो पनि चाहिँ यो होटेलको चाहिँ स्पेसलमा पर्छ होइन त, यो पनि दामी छ, यो भइहाल्यो अरू सबै मैले टेस्ट गरेँ एकदम दामी छ, यो गर्न पाएन किनभने मैले अब यो लिन्न वाइन चाहिँ तपाईँहरू आउनुभयो भने राम्री नानीको हातबाट सेवा पाउनुहुनेछ र यति मिठो डिसहरू खाएर आनन्द भएर खुसी भएर जानुहुनेछ होइन त। ल अब चाहिँ हामी केही भन्नु छ अरू धेरै आइटमहरू छ, हामीले अघि उहाँले भन्नुभएको छ सरस्वती हामी देखाउने पनि छौँ उहाँ, विशेष गरी यहाँ थाली सेटहरू पाइन्छ होइन, जुन थाली सेट हामीले अघि खाइसकेका छौँ हल्का तपाईँहरू पनि देखाएको छौँ लगायतका अब खाजाको आइटमहरूदेखि लिएर अब यो आइटम र अन्त कतै नपाइने तपाईँले अहिलेसम्म खानै नभएको चिज भनेर चाहिँ यो चेली थकालीभित्र चाहिँ पाइने, यो चाहिँ स्पेसल भनेर कहीँ नपाइने यहाँ मात्रै पाइने भनेर चाहिँ हामीले यो देखाएको, पाइन त अहिले यहाँ त धेरै चिजहरू अरू पनि पाइन्छ होइन त, र म पनि खुसी भएँ सन्तुष्ट भएँ यहाँ खाना खाएर होइन, यहाँको थाली सेट खाएर लोकल चिकनको थाली सेट खाएका थियौँ र एकदमै अन्त खाएको भन्दा एकदमै दामी लाग्यो, सबै चिजहरू मिलेको छ यहाँ तपाईँको नुन तेल सबै चिज के मसला सला के हाल्नु छ सबै चाहिँ मिलाएर चाहिँ हालेको छ एकदम दामी छ, म सन्तुष्ट भएँ तपाईँहरू पनि एकपल्ट छिर्नुहोला भन्न चाहन्छु र राम्री बहिनीको मुस्कानसहितको सेवा पनि लिनुहोला होइन, बहिनीले समय दिनुभयो मेरो अनुरोधलाई स्वीकारेर भिडियोको लागि समय दिनुभयो त्यसको लागि हजुरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु है त। थ्याङ्क यू हजुरलाई पनि आएर खाइदिनु भयो टेस्ट गरिदिनु भयो, नेक्स्ट टाइम पनि आउँदै गर्नु न। यो चाहिँ के अरे, यो चाहिँ हाम्रो एनिभर्सरीको गिफ्ट छ। ए मलाई दिँदै हुनुहुन्छ नि त, ल थ्याङ्क यू सो मच है, वेलकम सर।